हजुर सर हामी के गर्ने अलि अगाडि बढ्ने हो कि अरू साथीहरू आउनु भएन? हुन्छ सर हामी यो फर्मुलाहरू लेख्दै गरौँ बुझ्दै गरौँ है अब यो क्लास रेकर्डेड हुन्छ सर होइन म उहाँहरूलाई अपलोड गरेर देखाइदिउँला अब हेर्नुहुन्छ होला हेर्नेले अब जागिरतिर होला कता होला आउँदै हुनुहुन्छ होला सायद ल सर र एउटा टर्म चाहिँ म भन्दै जान्छु टर्महरू के आउँछ भन्दाखेरि अब डिभिडेन्ड भनेको त लाभांश हो। नेट हजुर प्रफिटबाट कम्पनीले के गर्छ त भन्दा पहिला त नेट प्रफिट हुनु पर्यो। यदि प्रफिट भयो भने नै डिभिडेन्ड सेयर होल्डरहरूलाई वितरण गर्ने हो। यदि प्रफिट भएन भने सेयर होल्डरहरूले पाउँदैन। अन्त सेयर होल्डर प्रफिटबाट कति पर्सेन्ट चाहिँ सेयर होल्डरलाई नाफा दिने डिभिडेन्ड दिने भन्ने कुरा चाहिँ बोर्डले डिसिजन गर्छ र त्यो बोर्डले चाहिँ लाभांश जुन दिन्छ यसमा नेपालको केसमा बोनस सेयर र क्यास डिभिडेन्ड भनेर भनिन्छ र नर्मली डिभिडेन्ड दिने खास क्यास डिभिडेन्डको हो। कहिलेकाहीँ चाहिँ हामीले स्टक डिभिडेन्ड पनि दिन्छौँ त्यसलाई हामी बोनस सेयर भनेर चिन्छौँ र नेपालमा चाहिँ बोनस सेयर चाहिँ बढी पपुलर छ। बढी चाहिँ त्यो बोनसमा चाहिँ सेयर दिइरहेको हुँदो रहेछ कोही कोहीले क्यास पनि दिइरहेको हुँदो रहेछ होइन सर क्यास दिएको हुन्छ। क्यास खास राम्रो छ क्यास हो किन भन्दा नम्बर अफ सेयर त्यो बढ्दैन हजुर र अर्निङ पर सेयर स्टेबल रहनलाई हेल्प गर्ने चाहिँ क्यासले हो। तर क्यास के हुन्छ त भन्दा आउटफ्लो हुन्छ क्यास दियो भने नम्बर बोनस दियो भने के हुन्छ भन्दा क्यास त्यही नै रहन्छ त्यो पैसा रिटर्न अर्निङ रहन्छ र उसले फेरि के गर्न पाउँछ इन्भेस्टमेन्ट गर्न पाउँछ। अहिलेको वर्षलाई त त्यो बेनिफिट हुन्छ अनि मार्केट अनि सेयर होल्डरले नि के पाउँछ त भन्दाखेरि बोनस सेयर पाउँदाखेरि उसको नम्बर अफ सेयर बढ्छ अनि पार क्यासमा पाउँदाखेरि पार भ्यालुमा पाउने भयो। पार भ्यालु अनि 100 रुपियाँ 100 को 10% पायो भने उसले 10 रुपियाँ पाउने भयो। 100 को 10% भनेर 100 किता उनीले 10 किता सेयर पायो भने मार्केटमा 500 छ भने 500 इन्टु 10 गरेर 5000 भ्यालु हुने भयो। 500 को ठाउँमा 5000 हुने भयो। त्यो हुनाले स्टक बोनस चाहिँ बढी अलि पपुलर मान्ने हेरिएको हो। तर लङ टर्ममा के हुन्छ भने यसरी स्टक बोनस दिँदै गर्दा नम्बर अफ सेयर बढ्दै जान्छ र त्यही लेभलको इन्कम हुन गाह्रो हुन्छ र त्यही लेभलको फेरि डिभिडेन्ड दिन पनि गाह्रो हुन्छ। सर अनि त्यो थोरै भयो भने के हुन्छ साथी कस्तो भने 10% डिभिडेन्ड दियो होइन स्टक दियो स्टक तर त्यो एक किता पनि नपुग्ने यस्तो अवस्था आयो भने त पोइन्टमा त हुँदैन सेयर होइन त्यस्तो अवस्थामा त के हुन्छ हुन्छ पोइन्टमा रेकर्डेड हुन्छ। तपाईँको जुन बेला पोइन्टमा पुग्छ नि त्यो बेला आउँछ। तपाईँले ट्रान्जेक्सन गर्दै जानुभयो भने कुनै कम्पनीको सेयर तपाईँले बेचिसक्नु भएको हुन्छ डिभिडेन्ड आएको हुन्छ तपाईँलाई थाहै हुँदैन अनि त्यो 0.65 रह्यो यसको यो वर्ष अनि त्यसको पनि कुनै वर्ष फेरि डिभिडेन्ड दियो भने कति 2 वर्ष 3 वर्ष 5 वर्षपछि वान किता भन्छौँ हामीले एक किता चाहिँ के हुन्छ त तपाईँको खातामा आउँछ ए क्यास दिनेले क्यासमा त दिइराख्छ अनि त्यो सेयर दिनेले सेयरमा दिइराख्छ होइन त सर त्यो एक वर्ष एउटा दिने अर्को वर्ष यस्तो दिने भने त्यो हुँदैन होइन त कम्पनीको होइन कम्पनीको डिसिजन हुन्छ। क्यास र ऊ पनि सँगै दिन पनि सक्छ केही पर्सेन्ट क्यास र केही पर्सेन्ट स्टक बोनस दिन सक्छ। यो वर्ष स्टक दिएकोले अर्को वर्ष क्यास दिन्छ अर्को वर्ष स्टक दिएकोले फेरि के क्यास दिन्छ त्यसरी जान्छ। ए अनि यसमा अलिकति मैले आउट अफ कन्टेन्ट तपाईँलाई सोधेँ त्यो क्यास दियो भने चाहिँ ब्याङ्क अकाउन्ट जुन डिम्याटमा त्यो लिङ्क भएको त्यसमै पठाइदिन्छ हो अहिले चाहिँ पहिला चाहिँ सेयरमा के अरे चेक बनाउँथ्यो आफूले गएर डिपोजिट गर्नु पर्थ्यो। अहिले अलिकति अनलाइन सिस्टमहरू अलिकति धेरै भएको हुनाले डिम्याट खातामा चाहिँ हाम्रो चाहिँ के आउँछ त ब्याङ्क एकाउन्टसँग लिङ्क गरेको खातामा पैसा आउँछ डिभिडेन्ड त्यहाँबाट आउँछ ट्याक्स काटेर अनि त्यो चाहिँ हाम्रो डिभिडेन्ड भयो। क्यास डिभिडेन्ड चाहिँ त्यसरी आउँछ। क्यास डिभिडेन्ड दिँदा चाहिँ कम्पनीको के हुने भयो त भन्दा यो फ्लो त हुने भयो नि त पैसाको चाहिँ बाहिर जाने भयो नि त होइन हजुर हजुर अनि स्टक सेयर दिँदाखेरि चाहिँ के हुने भयो त पैसा भित्रै रहने भयो त्यसलाई रिइन्भेस्टमेन्ट गर्न पायो। मेन चाहिँ त्यो त्यो डिभिडेन्ड पोलिसी भनेकै त्यो अब चाहिँ कति पर्सेन्ट डिभिडेन्ड दिने पहिला रिटर्न अर्निङमा कति राख्ने जसलाई हामी डिभिडेन्ड पे आउट रेसियो पनि भन्छौँ। डिभिडेन्ड पे आउट रेसियो चाहिँ कसरी गर्ने अब क्यास दिने कि होइन स्टक बोनस दिने कि क्यास कति पर्सेन्ट दिने स्टक सँगै दिने अनि कति पर्सेन्ट दिने त्यो कुराहरू चाहिँ के गर्छ त भन्दा यो हाम्रो बोर्डले डिसिजन गर्छ र अनि यसरी डिभिडेन्ड प्रोभाइड गर्छ। अब हामीले यसमा न्युमेरिकल गर्ने भनेको चाहिँ के हो त भन्दा एक क्यास डिभिडेन्ड दिँदा के असर गर्छ स्टक डिभिडेन्ड दिँदा के असर गर्छ यसमा चाहिँ हामी न्युमेरिकल भ्यालुहरू कसरी निकाल्छौँ त्यो हेर्ने हो।
अब डिभिडेन्ड पोलिसी भन्ने बित्तिकै डिभिडेन्ड पोलिसीको मेन कन्सर्न चाहिँ के हो त भन्दा प्रफिट डिस्ट्रिब्युसन गर्ने सेयर होल्डरलाई कसरी प्रफिट डिस्ट्रिब्युसन गर्ने भन्ने पोलिसी चाहिँ के हो त डिभिडेन्ड पोलिसी हो। अब डिभिडेन्ड अहिले हामीले कुरा गरिसक्यौँ, क्यास डिभिडेन्ड हुन्छ, स्टक डिभिडेन्ड हुन्छ। क्यास डिभिडेन्ड भनेको क्यास खातामा आयो भने क्यास डिभिडेन्ड भयो, यो पार भ्यालुमा आउँछ। स्टक डिभिडेन्ड भने नम्बर अफ सेयर आउँछ, यो हाम्रो डिम्याट एकाउन्टमा आउँछ। त्यसरी डिभिडेन्ड दिन्छ। अब डिभिडेन्ड दिँदाखेरि के गर्छ त भन्दा तपाईँले प्र्याक्टिस पनि हेर्नुभयो होला, एउटा डिक्लेरेसन डेट हुन्छ जुन बोर्डले के गर्छ त भन्दा गत वर्षको जस्तै आर्थिक वर्ष समाप्त भयो, आर्थिक वर्ष समाप्त भइसकेपछि अडिट हुन्छ, अडिट भइसकेपछि नेट प्रफिट आउँछ, इन्कम स्टेटमेन्ट सँगसँगै नेट प्रफिट आउँछ। नेट प्रफिटको आइसकेपछि बोर्ड बस्छ, बोर्ड मिटिङले के गर्छ त भन्दा गत वर्षको आर्थिक वर्षको प्रफिटबाट यति % सेयर होल्डरलाई दिने भनेर डिसिजन गर्छ। हजुर सर, बुझिरहेको छ। बुझिरहनु भएको छैन? यति % डिभिडेन्ड दिने भनेर चाहिँ के गर्छ, डिसिजन गर्छ, जसलाई हामी डिक्लेरेसन डेट भन्छौँ। अब त्यो दिने भनिसकेपछि जस्तो उनीहरूको आफ्नो रेगुलेटर जुन निकाय हुन्छ, रेगुलेटर बडीमा उनीहरूले जान्छ। जस्तै अब ब्याङ्कहरूको भयो भने के पहिला त सेक्युरिटी बोर्ड अफ नेपालमा पनि स्वीकृति लिनुपर्छ। ब्याङ्कहरूको राष्ट्र ब्याङ्कमा, बिमाहरूको भयो, इन्सुरेन्सको अनि बिमा समितिमा उनीहरू के गर्नुपर्छ, स्वीकृति लिनुपर्छ। स्वीकृति लिइसकेपछि उनीहरूले गर्छ। अनि के डिसिजन डिक्लेयर गर्छ भने अब आजको मिति अथवा आजको 1 महिनापछि आज बोर्डले डिक्लेयर गर्यो हामीले गत आर्थिक वर्षकोबाट 20% क्यास डिभिडेन्ड, 25% स्टक डिभिडेन्ड दिन्छौँ भनेर फलानु कुनै एबिसी कम्पनीको गर्यो। अनि कहिलेसम्मको सेयर हुनलाई भन्दाखेरि आज जस्तै कार्तिक 10 गते भनौँ 2078 को कार्तिक 10 गतेसम्म सेयर किन्नेलाई हामी चाहिँ डिभिडेन्ड दिन्छौँ भन्यो भने अब त्यो कार्तिक 10 गतेसम्म चाहिँ हामी के भन्छौँ त होल्डर रेकर्ड डेट अथवा त्यो के हो त भन्दाखेरि बुक क्लोज डेट भनेर अलिक पपुलर छ, तपाईँले सुन्नुभयो पनि होला। बुक क्लोज डेट भन्छौँ। जब त्यो कार्तिक 10 गते बुक क्लोज भइसक्छ, 11 गते किन्नेले के पाउँदैन, डिभिडेन्ड पाउँदैन, त्यसलाई एक्स डिभिडेन्ड डेट भन्छौँ। र अनि लास्टमा गएर त्यो भइसकेपछि अनि त्यसपछि फेरि उनीहरू जसले कार्तिक 10 गतेसम्म किनेको थियो आज डिक्लेयर गर्यो, आजको 1 महिनापछि बुक क्लोज गर्यो, बुक क्लोज भइसकेपछि रेकर्ड राख्यो, रेकर्ड राखेपछि बल्ल अनि के गर्छ, पेमेन्ट गर्छ। पेमेन्ट गरिसकेपछि स्टक डिभिडेन्ड तपाईँको डिमान्ड खातामा आउँछ, अहिले क्यास डिभिडेन्ड एकाउन्टमा आउँछ। यसरी यी डेटहरू हुन्छ जसलाई लास्टमा जुन दिन्छ दिएको डेटलाई हामी पेमेन्ट डेट भन्छौँ। यो हाम्रो नर्मल अब जसले सेयर ट्रान्जेक्सन गर्नुभएको छ, बोनस लिनुभएको छ, क्यास डिभिडेन्ड लिनुभएको छ, उहाँलाई बुझ्नुहुन्छ, सायद तपाईँहरूले गर्नुभयो नि होला। अब एमाउन्ट अफ डिभिडेन्ड चाहिँ कसरी क्याल्कुलेसन हुन्छ त भन्दाखेरि amount of dividend net income minus E1 earning 1 जस्तै हामीले चाहिँ नेट यो एनआई भनेको चाहिँ नेट इन्कम भयो, नेट इन्कम। अनि E1 भनेको चाहिँ इक्विटी फाइनान्स, यदि न्यू प्रोजेक्टहरुमा इक्विटी फाइनान्स गर्ने नि त्यो घटाएर बाँकी रहेको चाहिँ डिभिडेन्ड दिने इक्विटी फाइनान्सिङ required for new project। यसरी चाहिँ के गर्छ त डिभिडेन्ड, जसलाई हामी रेडिसियल डिभिडेन्ड पोलिसी पनि भनिन्छ, जुन चाहिने खर्चहरु कटाएर लेबर रिजर्भेसनहरु पनि कटाएर बाँकी रहेकोलाई के गर्छ त भन्दा डिभिडेन्ड दिन्छ। अब डिभिडेन्ड हामीले स्टक भ्यालुएसन मोडलमा पनि
भनेको थियौँ एउटा जिरो ग्रोथ भन्ने हेरेको थियौँ होइन ग्रोथ नहुने 1 वर्ष चाहिँ कुनै एउटा एमाउन्ट दियो सधैँ रेगुलर त्यही एमाउन्टमा दिने कसैले चाहिँ कन्स्टेन्ट ग्रोथ रेट भनेको थियौँ अब एउटै ग्रोथ त हुने तर एउटै रेसियोमा हुने अनि कुनैमा सुपर नर्मल ग्रोथ रेट भनेको छौँ इन्कम अनुसार डिभिडेन्ड बढ्दै पनि जाने र घट्दै पनि जाने त्यसरी चाहिँ डिभिडेन्डको चाहिँ के हुन्छ त प्याटर्न हुन्छ अब डिभिडेन्ड र डिभिडेन्डले चाहिँ फर्मको भ्यालुमा के फरक पर्छ भन्ने अलिकति थ्योरिटिकल पार्टहरू छ यहाँ अब यो चाहिँ मेन चाहिँ के हो त भन्दा डिभिडेन्डले स्टकको भ्यालुमा चाहिँ फरक पार्छ जसरी मार्केटमा तपाईँले हेर्नुभयो भने सेकेन्डरी मार्केटमा त्यसको भ्यालु निर्धारण हुने मेन चाहिँ के हो त यही डिभिडेन्डले कति प्रफिट कमायो र कति पर्सेन्ट डिभिडेन्ड दियो जति हाई डिभिडेन्ड थियो त्यति के हुन्छ भ्यालु अफ सेयर बढ्छ भ्यालु अफ सेयर बढ्नु भनेको फर्मको चाहिँ भ्यालु बढ्नु हो अथवा वेल्थ म्याक्सिमाइजेसन हो र यसले डिभिडेन्डले सेयरको प्राइसमा सेकेन्डरी मार्केटमा चाहिँ के गर्छ त असर गर्छ अब स्टक डिभिडेन्ड दिँदा र स्टक स्प्लिट हुँदाखेरि हाम्रो जस्तै स्टक डिभिडेन्ड दिन्छ डिभिडेन्ड दिइसकेपछि जुन बुक क्लोज हुन्छ भने मैले एक्स डिभिडेन्ड डेट जस्तै डिभिडेन्ड दिने क्लोज भइसकेको डेटको भोलिपल्ट के हुन्छ त भन्दा त्यसको प्राइस एडजस्ट हुन्छ अब प्राइस एडजस्ट कसरी हुन्छ हामीले त्यो फर्मुला लेखौँ स्टक डिभिडेन्ड एन्ड स्टक स्प्लिट मार्केट प्राइस पर सेयर स्टक डिभिडेन्ड हुँदाखेरि तपाईँले याद गर्नु भएको छ कसैले याद गर्नु भएको छ स्टक लिनुहुन्छ अनि बुक क्लोज भएपछि त्यसको प्राइस सट्ट घटेर आएको हुन्छ भोलिपल्ट कसैले याद गर्नु भएको छ सेयर किनेर हजुर सर भन्नु त मलाई अलिकति कुरा बुझिन सर कसैले चाहिँ अब सेयर किन्नुहुन्छ नि सेयरको भ्यालु अघिल्लो दिनसम्म हेर्नु हो भने सेकेन्डरी मार्केटमा एउटा भ्यालु रहिरहेको हुन्छ होइन हजुर हजुर सेकेन्डरी मार्केटमा अनि सेकेन्ड डे चाहिँ बुक क्लोज भएको भोलिपल्ट हेर्नुहुन्छ नि प्राइस सट्ट घटेको हुन्छ के हजुर हुन्छ त्यस्तो हो त्यो याद गर्नु भएको छैन त्यो याद गरेको सर अब त्यो त नेप्से घटे बेला घट्ने होइन होइन अर्कै त्यो डिफ्रेन्ट पार्ट हो त्यो एडजस्ट प्राइस एडजस्ट त्यो चाहिँ डिमान्ड र सप्लाईले घटायो होइन हजुर डिमान्ड कम भयो सप्लाई हाई भयो भने प्राइस घटाउँदै जान्छ त्यो मूल्य घट्ने र बढ्ने विभिन्न कारणहरू हुन्छ यसमा धेरै फ्याक्टरहरूले असर गरेको हुन्छ हजुर अब विभिन्न न्युजहरूले हुन्छ होइन अहिले अब विभिन्न न्युजहरूले कारणले अथवा लगानी कारणले अथवा स्टक त्यही अब डिभिडेन्ड बढी आउँछ भन्ने कारणले त्यो आफ्नो ठाउँमा छ हजुर त्यो किन्ने मान्छेले यति मूल्य किन्न चाह्यो बेच्नेले यति मूल्य चाह्यो घटेको मात्रामा घट्दै जान्छ बढ्दोमा बढ्दै जान्छ त्यसम्म एकैछिन है हेलो हजुर सर हजुर अब अनि स्टक डिभिडेन्ड दियो भने चाहिँ प्राइस एडजस्ट भएर आउँछ कि भोलिपल्ट त्यो चाहिँ कस्तो भने अघिल्लो दिनको प्राइस जस्तै मानौँ अहिले मैले बुक क्लोजको डेट भने आजसम्म सेयर किन्यो भने तपाईँले बोनस पाउनुहुन्छ भोलिपल्ट सेयर किने बोनस पाउनुहुन्न तर त्यसको भ्यालु के भइसकेको हुन्छ भन्दा सेयरको भ्यालु घटेको हुन्छ एडजस्ट गरिदिएको हुन्छ फेरि डिमान्ड सप्लाईले बढाउने काम त आफ्नो ठाउँमा छ होइन अब त्यो चाहिँ कसरी निकालिन्छ त हामीले त्यसको फर्मुला हेरौँ एमपिएस आफ्टर स्टक डिभिडेन्ड भनेर मार्केट प्राइस अफ सेयर एमपिएस आफ्टर स्टक डिभिडेन्ड
MPS before stock dividend MPS before stock dividend and number of share before stock dividend यो बुझ्नु भएको छ हैन होल डिवाइडेड बुझिहा सर number after stock dividend number of share after stock dividend ल यो फर्मुला लाएर एडजस्ट भएको हुन्छ जस्तै अथवा अर्को हाम्रो अल्टरनेटिभ फर्मुला पनि छ अझ सजिलो यो यही फर्मुला र क्याल्कुलेसन गरे हुन्छ के हामीले त्यो हेर्यो भने भोलि प्राइस कति हुन्छ त भनेर हामीले निकाल्न सकिन्छ एमपीएस आफ्टर स्टक डिभिडेन्ड एमपीएस मार्केट प्राइस MPS and market price per share before stock dividend divided 1 plus percentage increase in number of share outstanding अथवा त्यो भनेको कति पर्सेन्टले डिभिडेन्ड दियो त्यही नै जोडिदिने जस्तै अब मार्केटमा प्राइस आज 200 थियो सपोज अब एउटा एक्जाम्पल मार्केटमा प्राइस 500 थियो आज अब बुक क्लोज भयो भनेपछि र यसले यो 500 भएको शेयरको कम्पनीले 30% बोनस शेयर दिने भयो जस्तै बोनस शेयर स्टक डिभिडेन्ड दिने भयो बोनस शेयर दिने भयो भने हाम्रो अब कति हुन्छ त भोलिपल्ट एमपीएस आफ्टर स्टक डिभिडेन्ड कति हुन्छ त भन्दा बिफोर भएको 500 हो अनि 1 प्लस हाम्रो इन्क्रिज हुने त 30% हो 0.3 गरेर कति आउँछ 500 डिवाइडेड 1.3 गरेर कति आउँछ त्यो प्राइस हुन्छ भोलिपल्टको मार्केटमा एडजस्टेड भएर 650 हुन्छ त्यो 150 जोडिएर होइन कति आयो 500 डिवाइड 1.3 गर्दाखेरि ए 500 डिवाइड 1.3 गर्दाखेरि ए 384 यसरी के आइराख्यो हो न हो 384 85 यस्तो हुन्छ है भ्यालु घट्छ किन भन्दा नम्बर अफ शेयर चाहिँ अब बढ्यो नम्बर अफ शेयर त 30% ले बढ्छ अब जस्तै तपाईको 100 शेयर छ भने अब 30% ले बढ्यो अन्त कतिले बढ्छ त अन्त 30 शेयर त बढ्छ अब उसँग कति हुन्छ नम्बर अफ शेयर 530 हुन्छ प्राइस चाहिँ कति हुन्छ त अब 384 हुन्छ के ए 30 किता चाहिँ बढ्यो हैन बढ्यो 30 किता बढ्यो तर प्राइस चाहिँ घट्यो ए त्यसरी पहिला मार्केटमा हिजोसम्म 500 हुँदाखेरि उसको टोटल भ्यालु कति हुन्थ्यो हेर्नुस् त टोटल भ्यालु त 100 into 500 कति हुन्थ्यो 50000 हुन्थ्यो अब अहिले 530 किता फेरि हाम्रो प्राइस कति भयो 300 हैन सरी 530 हैन 130 भयो हैन 100 शेयर भयो भने त 30% ले त 130 किता मात्रै थपे अब भ्यालु त बराबरै हुने होला नि हैन ल कति हुन्छ यही हेरौँ न 384 गर्दाखेरि 49900 ल अब त्यही 50000 भयो फेरि त्यही नै हुने हो भन्नु किता मात्रै बन्ने रहेछ ओ किता हो यसरी प्राइस एडजस्ट हुन्छ भोलिपल्ट ए तर भोलिपल्ट फेरि मार्केट अब त्यो कारोबार सुरु भएपछि त फेरि 500 मा पुगिहाल्छ नि हैन प्राइस अब के हुन्छ नि यदि कम्पनी राम्रो हो नि के गर्छ नि यहाँ 2-3 थरी स्ट्र्याटेजी लिएको हुन्छ के यो स्ट्र्याटेजी चाहिँ तपाईहरुलाई व्यावहारिकमा बढी काम लाग्छ जति पनि मैले कुरा भन्न आछु यो सेकेन्डरी मार्केट हामीहरुले गर्यौं भने हामीलाई काम लाग्ने छ
धेरै कुरा काम लाग्छ। एउटा त प्राइस एडजस्टमेन्ट, अनि एउटा स्ट्राटेजी के लिन्छ मान्छेहरूले भने पहिला सेयर किन्छ, अनि यो प्राइस त बोनस सेयर बुक क्लोज हुने दिनसम्म त बढ्दै जान्छ, यो बढ्दै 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 500 पुग्या हुन्छ कि त्यहाँनिर। अथवा यो त एउटा इक्जाम्पल मात्रै हो हैन, 500 छ बुक क्लोज, अब चाहिँ डिभिडेन्ड घोषणा गरेपछि त यो त बढेर 900, 1000, 1500 कति पुगिरहेको हुन्छ। अनि भोलिपल्ट के हुन्छ त यसरी एडजस्ट हुन्छ। एक थरीले के गर्छ भन्दा यो 500 मा किनेकाले अब बुक क्लोज हुनुभन्दा अघिल्लो दिन बोनस खान चाहँदैन, बोनस खानेले फेरि यहाँ किन्छ। अनि भोलिपल्ट अर्को थरीले के गर्छ भन्दा यो 5500 मा आज बेच्छ, उसमा त पैसा धेरै भयो, भोलि नम्बर अफ सेयर धेरै यहाँ किनिदिन्छ कि। खासै बेच्नेलाई नै घाटा रहन्छ, किन्नेलाई पनि उस्तै नै पर्ने रहेछ है। अब के हुन्छ त भन्दा यो फेरि सस्तोमा पायो भन्छ, मार्केटमा चाहिँ के हुन्छ नि बोनस सेयर जस्तो ओहो यो कम्पनीको सेयर त सस्तोमा आयो भन्छ, यो किन्न थाल्छ, यो किन्न थालेपछि यसको प्राइस फेरि बढ्न थाल्छ। अनि त्यो हुन्छ। अर्को के हुन्छ नि अब बोनस यो वर्ष दियो, अब बोनस दिन सक्दैन भने नि यहाँबाट घट्न पनि सक्छ, फेरि यो प्राइस एडजस्ट हुने बित्तिकै बढ्छ भन्ने पनि छैन। जस्तै अस्ति नेपाल लाइफको तपाईँ केस हेर्नुभयो भने 50% उनले डिभिडेन्ड दिएको थियो, योभन्दा अघिल्लो आर्थिक वर्षको हेर्नु भने 2900 रुपियाँमा लगभग 2900 लगभग 3000 भन्यो होइन, 2900 कति पुगेको छ कि ल 2900 देखि 3000 को बिचमा बुक क्लोज भएको छ। अनि त्यसपछि त्यो बुक क्लोज हुँदाखेरि 50% एडजस्टेड क्यास र उ गर्दाखेरि 2300 मा ओपनिङ भयो, 2300 बाट 2500 पनि पुग्यो, 2500 बाट अहिले घटेर 1600, 1500 मा आएको छ। मार्केट अहिले त ओभरअल सबै घटेको छ हैन, अहिले घटेको। अब यो स्ट्राटेजी चाहिँ के, यो चाहिँ हामीलाई स्ट्राटेजी त अब विभिन्न हुन्छ। कसैले बोनस खानलाई सेयर किन्छ, कसैले बोनस भन्दा अगाडिको हाई भ्यालुमा बेचेर लो भ्यालुमा भोलिपल्ट पर्सिपल्ट उठाउँछ, त्यो आफ्नो स्ट्राटेजी। तर बोनस खान्छु भने पनि घाटा नलाइन्दै हुँदो रहेछ। हो बोनसले गर्दा के हुन्छ नि समग्रमा तपाईले बोनस नचाहिने भ्यालु बढिसक्यो भने त अगाडि नै फेरि आवश्यक भन्दा बढिसक्यो हुन सक्छ, बढिसक्यो हुन्छ। अनि बोनस लिइसकेपछि के हुन्छ त भन्दा तपाईको भ्यालु त एडजस्ट हुन्छ, फेरि भ्यालु सस्तोमा सेयर भनेर फेरि मान्छेले उठाउन थाल्यो भने त्यसको भ्यालु के हुन्छ बढ्न थाल्छ, त्यतिखेर चाहिँ फाइदा हुन्छ कि। त्यतिखेर चाहिँ फाइदा हुन्छ। तपाईले भने जस्तो 500 फेरि पुग्छ, फेरि 500 मा पुग्दाखेरि यता बोनस पनि 500 सम्म पुग्दाखेरि पनि अहिले दिन बेच्नु हो भने त बराबरी जस्तै पर्न आयो, त्यहाँ बढी भयो भने त फाइदा हुने हो नि आफ्नो बेच्नेलाई पनि। हैन 500 मा पुग्यो भने त तपाईले फाइदा भयो नि, 30 किताको त फाइदा भएन पैसा, 30 किताको त फाइदा भयो। हजुर त्यो 30 किताको टोटली फाइदा भयो। त्यो भएर बोनस राम्रो दिने कम्पनी छ भने जति पुसुकै हाई प्राइसमा भए पनि आफूले होल्ड गर्न सकिन्छ भने घाटा लाग्दैन भन्छ के। अब बोनसै नदिने कम्पनी रहेछ भने चाहिँ जति होल्ड गरे नि त्यो हुनेवाला केही पनि छैन, फेरि त्यसले सधैँ लस्ट मात्रै गर्छ। अब ट्रेडिङमै विचार गरियो भने मात्रै हो है। त्यो ट्रेडिङ एकदम सेन्सिटिभ मार्केट हो नि त, यता सानो कुराले पनि धेरै तलमाथि गराउँछ हैन। अब यो पैसा कमाउन जति एकदमै गाह्रो छ यो मार्केटमा, तर कमाउन गाह्रो छ, गुमाउन सजिलो छ। गुमाउन लाग्दै सजिलो छ, पछिल्लो क्रममा त्यही भइरहेको त नि। हो त्यो भन्नाले अब यसलाई चाहिँ अब यहाँ विभिन्न फ्याक्टरहरु छ, तपाईको ग्रुप वाइज जान्छ हैन। हो अब धेरै कुराहरु छ, अब कति कुराहरु हामीलाई थाहा छैन। त्यही त एउटा कुरा मात्रै भए पो अब धेरै कुराहरु फरक पर्छ कि। खास हामीले अब अहिले भन्दाखेरि चाहिँ के हुन्छ नि हाई डिभिडेन्ड दिने कम्पनीको चाहिँ भ्यालु हाई हुन्छ, हाई हुन्छ भन्ने कुरा एउटा त्यो हो। अनि अर्को व्यावहारिक कुरामा चाहिँ के हो भन्दा यसरी चाहिँ प्राइस कति पर्सेन्ट दियो भने, जस्तै हिजोको प्राइस कति थियो आजको प्राइस कति हुन्छ त भोलि तपाईले पढेको मान्छेले जान्न पर्यो भने आज बुक क्लोज 3000 मा भयो र यसले 50% दियो भने 3000 डिवाइडेड 1.5 गर्यो हामीले, 50% डिभिडेन्ड दिँदा 1.5 गरिदियो भने भोलिपल्टको भ्यालु त्यही आइरहेको हुन्छ। त्यो आउँदो रहेछ अनि हामीले बुझ्नेको लागि त्यति बुझिन्छ। त्यो चाहिँ मलाई पनि थाहा थिएन सर, थाहा भयो अब चाहिँ। अनि त्यही थाहा हुनको लागि नै हामीले यो पढेको ल। एउटा यो हो। अनि अब एउटा त भ्यालु हामीले निकाल्ने स्टक डिभिडेन्ड दिँदाखेरिको कुरा आयो। अनि अर्को स्टक स्प्लिट र रिभर्स स्प्लिट भन्ने हाम्रो टर्म छ। यो खासै फर्मुला त यसमा छैन, खाली के हो भन्ने कुरा मात्र भनौँ। स्प्लिट भनेको के हो तपाईले बुझ्नु भएको छ? स्टक स्प्लिट भनेको अलि छैन सर। एउटा स्टक स्प्लिट भनेपछि यो पनि नेपाल लाइफले सुनिरहेको शब्द हो। हजुर, नेपाल लाइफले प्र्याक्टिस गर्न खोजेको थियो स्टक स्प्लिट गर्ने भनेर, प्राइस बढाएर त्यो पनि गरे। तर के हो त भन्दाखेरि प्राइस बढाउन खोजेको थियो, अनि पछि सायद सम्भवतः बीमा समितिले नै हो कि सेबनले हो यसलाई रोकिदिएको छ अहिले। पहिलो फर्स्ट टाइम प्र्याक्टिस गर्न खोजेको थियो नेपालमा। स्टक स्प्लिट भनेको चाहिँ जस्तै यो चाहिँ के हो भने सेयरको भ्यालु बढ्दै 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 गयो, सेयरले
एकदम राम्रो डिभिडेन्ड दियो, भ्यालु बढ्दै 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 गयो। अहिले नेपालमा सबभन्दा हाई कस्ट भएको सेयर चाहिँ युनिलिभर हो। युनिलिभर छ। युनिलिभरको प्राइस कति छ अहिले? मैले त हेरेर त ठ्याक्कै छैन सर, त्यो एकचोटि मैले अस्ति नै हेरेँ बेला 26,000 तान्नु कति थियो जस्तो लागेको थियो, अहिले त घट्यो होला नि। सायद घट्यो होला, मैले अहिले त हेरेँ हैन। मैले एउटा स्टडी पहिला हेर्दाखेरि चाहिँ 32,000 सम्म पुगेको थियो यसको भ्यालु। मैले हेर्दा चाहिँ 26,000 तान्नुमा थियो, तर मैले धेरै पहिला हेरेको थिएँ सर त्यसो भए। हो त्यस्तो त्यो प्राइस हुँदाखेरि, त्यसरी प्राइस हुँदाखेरि के हुन्छ, एउटा सेयर पनि किन्न गाह्रो हुन्छ। अनि के गर्छ भने स्टकले स्प्लिट गराइदिन्छ कि। स्प्लिट गराउने भनेको नम्बर अफ सेयर बढ्छ। अनि अब जस्तै स्प्लिट भनेको अब 1/2 भनेर आउँछ स्प्लिट हुँदाखेरि, भनेको अब एउटा सेयर दुईटा बनाइदिने हो। तपाईको नम्बर बढ्छ, प्राइस घट्छ। हजुर 18,800 त अहिले युनिलिभर निकै घटेर छ। अहिले निकै नै घटेर छ। र पनि के भने स्टिल एक किता 100 पार भ्यालु त 100 हो। 100 को 18,000 भनेको त हेर्नुस् त कति पर्सेन्ट हाई छ यो हैन। अब यसलाई के गर्न सक्छ कम्पनीले भने, अब यसलाई स्प्लिट गराउने भन्छ। कसैले 100 अलरेडी उसँग चाहिँ नम्बर अफ सेयर छ भने, अब यसलाई चाहिँ 1/2 भन्यो भने यसको चाहिँ नम्बर अफ सेयरमा 2/1 हुन्छ। प्राइसमा चाहिँ के हुन्छ त फेरि 1/2 हुन्छ। भनेको अब यसको नम्बर अफ सेयर चाहिँ 200 हुने भयो, प्राइस चाहिँ कति हुने भयो त 9,000 हुने भयो। भ्यालुमा त केही फरक पर्यो त? परेन सर, परेन, त्यसले टुक्राइदियो हैन त। यो टुक्राउने काम चाहिँ के हो त? यही नै हो, टर्म नै यही हो, सेयर टुक्राउने नै हो नेपाली टर्म, स्टक स्प्लिट भनिन्छ। यो भाइ सबैले पर्चेज गर्न सक्ने भयो नि त अलिकति हैन। हो 9,000 10 किता नि किन्न नि सक्दैनन् मान्छेहरूले, नर्मल 10 किता किन्न पर्ने रुल छ क्या रे। हो त्यसो भयो हुनाले कहिलेकाहीँ त्यस्तो हुनाले प्राइस एकदम धेरै बढ्यो भने के गर्छ त यसरी स्टक टुक्राइदिन्छ। यो फेरि यो एक्जाम्पल मात्रै हो 1/2 भनेर। 5 के गर्न सक्छ, 3/5 पनि गर्न सक्छ हैन, 1/5 पनि गर्न सक्छ। त्यो चाहिँ कम्पनीले गर्ने अब लिने हो। तर नेपालको केसमा यो छैन। तर यसले चाहिँ के गर्छ भन्दा टोटल भोल्युममा चाहिँ यो हामीले के भन्छ, मान्छेलाई मार्केटमा चाहिँ स्टक स्प्लिट भयो प्राइस बढ्छ अरे भनेर पनि मान्छेले यो नेपाल एनएलआइसी को सेयर बढाए पनि हो। तर त्योले के गर्छ त भ्यालुमा केही पनि असर गर्दैन। स्टक स्प्लिट हुँदाखेरि भ्यालुमा केही पनि असर गर्दैन। जस्तै हाम्रो साथीहरूले सेयर किने नेपाल स्टकमै बढ्छ अरे, अब स्टक स्प्लिटको ल्याइसक्यो, अब त स्प्लिट भएपछि त नम्बर अफ सेयर डबल हुन्छ भने। तर कारोबार बढ्न सक्छ नि त, फेरि कारोबार बढ्न सक्यो भने मान्छेलाई ट्रेडिङको लागि पनि किन्न सक्छ नि त। हो तर नयाँ टर्म त्यसरी फाल्दा पनि अलिकति सेयर चाहिँ बढेको थियो। तर वास्तविक बुझ्ने भने के हुन सक्छ भने भ्यालु चाहिँ एउटै हुन्छ। स्टक स्प्लिटको केस यो हो भने अर्को रिभर्स स्प्लिट छ। फेरि रिभर्स भनेको अपोजिट भयो, अपोजिट उल्टो, त्यसकै उल्टो होला हैन। सानो छ भने ठुलो बनाइदिने होला फेरि त्यसलाई हैन त, त्यही त बुझ्ने होला नि। अब यो चाहिँ के हुन्छ भने नम्बर अफ सेयर चाहिँ एकदमै धेरै भयो, भ्यालु खासै भएन भनी अब चाहिँ ओइ 1/2 भनेको थियो भने अब 2/1 बनाउँछ कि अहिले। रिभर्स त खासै उमा नआउला है हामी नेपालको सन्दर्भमा चाहिँ। रिभर्स नेपालको सन्दर्भमा त यी दुईटै कुरा प्र्याक्टिसमा छैन। यो गर्न खोजेको पनि रोकिया छ। तैपनि अब के हो यो भन्ने टर्म चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अब 2/1 बनाउने भनेको, अब 2/1 बनाउँदाखेरि अहिले 100 किताको हामीले इक्जाम्पल दिएको थियौँ। यहाँ 100 थियो भने अब के हुन्छ त भन्दा 2/1 बनाउँदा 100 × 1/2 हुन्छ। अब 50 किता आयो यसको। अनि यसको प्राइस मानौँ सपोज अब यही 18,000 थियो भने अब चाहिँ प्राइसमा चाहिँ के हुन्छ त 9,000 थियो भने 9,000 × 2/1 हुन्छ। प्राइस बढ्छ, नम्बर अफ सेयर घट्छ। रिभर्समा स्टक स्प्लिटमा नम्बर अफ सेयर बढ्छ, प्राइस घट्छ। बुझ्नुभयो? बुझ्यो सर, बुझ्यो। ल त्यही नै हो। अब यो हामी न्युमेरिकल गर्दा पनि थाहा भइहाल्छ। एउटा स्टक डिभिडेन्ड दिँदाखेरि प्राइसमा कसरी एडजस्ट गर्ने, एउटा स्टक स्प्लिट टर्म हामीले हेर्यौँ जुन हामीले चाहिने, अनि अर्को रिभर्स स्प्लिट, अनि अर्को एउटा छ स्टक रिपर्चेस। मार्केटबाट आफ्नै सेयर कम्पनीले आफैले किन्नेले चाहिँ रिपर्चेस भन्छ, जुन मार्केटमा पठाएको सेयरहरू हुन्छ आउटस्ट्यान्डिङ सेयर भयो। अब यो चाहिँ यसमा चाहिँ व्यावहारिक रूपमा हेर्दा र यसमा चाहिँ जुन सेयरमा खेल्ने भन्छ नि अब हाम्रो टर्ममा चाहिँ हजुर हजुर रिपर्चेस यो खेल्ने ठाउँहरु चाहिँ धेरै हुन्न छ। पहिलो सुरुमा त ठुलो क्यापिटल चाहिने यसलाई,
अब सेयर चाहिँ सस्तोमा उठाएर राखिदिने अनि आफैले बढाउने घटाउने अनि आर्टिफिसियल डिमान्डहरू राख्ने आर्टिफिसियल सप्लाई गरिदिने अब यो चाहिँ यसमा हुन रहेछ कहिले यो अलि ठुलो क्यापिटल लगानी गर्न सक्नेहरू हुन्छ नि तिनीहरूले गर्ने होला ठुलो कहिले भोल्युममा कहिले काहीँ चाहिँ कम्पनीले आफैले पनि सेयर चाहिँ के गर्दो रहेछ भने आफ्नो कम्पनीको सेयर आफै किन्दो रहेछ यो किन्ने चाहिँ विभिन्न कारणहरू हुन्छ अब आउटस्ट्यान्डिङ सेयर धेरै भयो भने कहिले काहीँ सेयर किनिदिन पनि सक्दो रहेछ यो इक्विलिब्रियम कसरी हुन्छ त यो प्राइसको इक्विलिब्रियम भन्ने एउटा फर्मुला चाहिँ छ त्यो चाहिँ हामी लेखौँ पहिला P स्टार into P0 divided n minus small n यो भनेको के हो त भन्दाखेरि P स्टार भनेको इक्विलिब्रियम सेयर रिपर्चेस प्राइस here price अनि P0 भनेको करेन्ट मार्केट प्राइस अफ सेयर भइहाल्यो हैन करेन्ट मार्केट प्राइस पर सेयर n number of share outstanding एकदम टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति भएको छ अनि स्मल n भनेको चाहिँ रिपर्चेस गर्न चाहेको नम्बर अफ सेयर टु बी रिपर्चेस यसरी चाहिँ प्राइस कति हुन्छ त हामी कहाँनिर इक्विलिब्रियम हुन्छ त भनेर हामीले हेर्न पर्यो नि यो फर्मुला लगाएर हामीले रिपर्चेस गरेको केसमा लेख्छौँ अब डिभिडेन्ड त नर्मली अब कसरी दिएको छ नेपालको केसहरुमा भन्ने अलिकति यहाँ थ्योरिटिकल पार्टहरु हुन्छ त्यो हामी हेरिहाल्छौँ यसमा फर्मुला नै भन्ने खासै छैन यही नै हो फर्मुला भनेकै एउटा रिपर्चेसको केसमा के हो कसरी रिपर्चेस भन्ने कुरा यो चाहिँ नम्बर शेयर आउटस्ट्यान्डिङ बढी भयो नि कम्पनीले आफ्नै पनि शेयर किन्छ आफ्नै शेयर किन्दाखेरि कहाँनिर प्राइस इक्विलिब्रियम जाने फर्मुला भयो हामी न्युमेरिकल एउटा गर्दाखेरि चाहिँ यसको अझै विस्तृत भनौला हाम्रो थ्योरीहरु 2016 पछि त हातै सोधेर हुन्छ सर अहिले त न्युमेरिकलै सोध्दै रहेछ धेरै न्युमेरिकल सोध्छ थ्योरी कन्सेप्ट भनेको चाहिँ त्यही नै हो हुन चाहिँ अब कन्सेप्ट बुझ्यो भने त्यसैलाई बुझाइ लेखिदिने भइहाल्यो नि है लेखिदिने हो थ्योरी चाहिँ यस्तो छ थ्योरी सोध्न नि सक्छ अब थ्योरी भन्दा बढी न्युमेरिकल हामीलाई कस्तो छ भने फाइनान्समा न्युमेरिकल गरे पुग्ने गरेरै सोध्छ थ्योरी सोध्यो भने पनि सर्ट क्वेशनमा सोधिरहेछ लङमा खासै सोध्दैन हजुर 5 मार्क्समा सोध्दै रहेछ हामीलाई 5 मार्क्समा र हाम्रो अप्सन आउँछ अप्सनमा सोधे हुन्छ थ्योरी चाहिँ प्राय जस्तो अब अहिले प्याटर्न नै चेन्ज गराए नि मात्र नभए आजसम्मको चाहिँ प्याटर्न हेर्ने भने न्युमेरिकलै छ केसहरु न्युमेरिकलै छ जो हामीलाई आउने अप्सन अब 5 मार्क्सको अथवा 15 मार्क्सको अप्सनमा जस्तै हामीले 5 वटा गरे हुने क्वेशनमा 4 वटा गरे हुने क्वेशनमा 5 वटा दिन्छ र एउटा थ्योरी दिया हुन्छ हजुर अब कहिलेकाहीँ न्युमेरिकल गर्नै नसक्ने अवस्थामा थ्योरी अलिअलि कन्सेप्ट हामीले न्युमेरिकल गर्दै गर्दा नि बुझ्या हुन्छौं हैन त्यो लेख्दाखेरि पनि अब 0 मार्क्सको ठाउँमा त 2-3 मार्क्स 4 मार्क्स 5 मार्क्स आउने भयो नि त हजुर हजुर जस्तै तपाईं 5 वटा क्वेशन दियो 4 वटा गर्नु भनेको छ 15 नम्बरको हैन हजुर 4 वटामा सब अथवा 4 वटामा 3 वटा गर्नु भनेको छ भने अब दुईटा त तपाईं न्युमेरिकल गर्नुभयो मानव सब ठीक भयो एउटा न्युमेरिकल तपाईले छुनै सक्नु भएन तर अलिकति केही न केही कन्सेप्ट बुझ्नु भयो नि त्यसको अप्सनमा अब एउटा थ्योरी लेख्न पाइयो लेख्न पाइयो अब के पनि नजान्नु भन्दा त लेख्दाखेरि त 1 2 3 मार्क्स जति भए पनि बढ्ने सम्भावना त रह्यो नि त त्यही त अब त्यसले गर्दा टोटली 0 भन्दा त 3 मार्क्स चाहिँ धेरै फ्लो रोल खेल्छ हेर्नु हजुर अब त्यसले गर्दा हामीले यो पढ्दै गर्दा जुन भन्छौं थ्योरिटिकल कुराहरु पनि त्यतिखेर बुझ्दा त्यहाँनिर काम लाग्छ के हजुर एउटा अर्को कहिलेकाहीँ के हुन्छ भने क्वेशन ठ्याक्कै हामीले बुकमा भएको जस्तै आउँदैन एक्जाममा अलिकति ट्विस्ट गरे हुन्छ के
थोरै स्लाइड एकदम सजिलो हुन्छ क्वेसन, तर थोरै के गरिदिन्छ ल्याङ्ग्वेज ट्विस्ट गरिदिन्छ। जसले थ्योरी कुराहरू बुझेको छ अथवा कन्सेप्ट बुझेको छ त्यसले फ्याट्टै गर्छ, त्यसलाई झन् सजिलो हुन्छ। अनि एकदम हाम्रो चाहिँ कस्तो हुन्छ नि लामो लामो लेन्दी प्रकारको क्वेसनहरू चाहिँ धेरै गर्ने, त्यसलाई चाहिँ गरौँ सरै गरौँ आउने बनाएर चाहन्छौँ, तर त्यो त्यस्तो खालको आइदिन्न फेरि इक्जाममा। त्यसले गर्दा कन्सेप्ट मोटामोटी कन्सेप्टहरू चाहिँ जान्नुपर्ने हुन्छ। ल हामी यो एउटा दुईटा क्वेसन हेरौँ होइन, त्यसपछि तपाईँहरू गर्न सक्नुहुन्छ, यसमा खासै गाह्रो छैन। एउटा अनि बाँकी रहेको भोलि गरेर सक्छौँ यसलाई, यसमा खासै धेरै छैन। 7.1 को हेरौँ है। हुन्छ सर। राजुजी नै आइपुग्नु भएको छ? आइपुग्ने सर भर्खरै। ढिलो भयो नि त सर? ढिलो भयो नि सर, बाटैमा थिएँ। बाटैमा हुनुहुन्थ्यो? यस्तै हो सर, अब के गर्ने। ल 7.1 को क्वेसन हामी हेरौँ त। राजु सर हजुरसँग बुक छ? त्यो राजु सर बुक छ भने हजुर त्यो फोटो खिचेर त्यहाँ भाइबर गरिदिनु न, हामी क्वेसन हेर्दै गर्दै गर्दै। मसँग त्यो बुक उपलब्धै भएन सर अहिले, अनि त्यही भएर। अहिले उपलब्ध नभएको कि अहिले समय छैन हजुरसँग? छैन सर मसँग। मसँग यहाँ अहिले चाहिँ उपलब्ध नभएको छ। ए त्यही त, नभए त अब यत्रो गइसक्यो। होइन यहाँ बाहिर अलि बाहिर भएर। ए ए ए ए ल क्वेसन के भनेको छ नि म पढ्छु, नभए हामी एउटा मात्र क्वेसन गरौँ, त्यो टाइम पनि अलिकति थोरै छ। ए हुन्छ सर, हुन्छ। अरू बाँकी रहेको भोलि गरौँला। हुन्छ सर। क्वेसन के भनेको छ नि, द स्टार कम्पनी लिमिटेड एक्सपेक्टेड टु जेनेरेट फलोइङ नेट इन्कम ड्युरिङ द नेक्स्ट 3 years। द कम्पनी करेन्टली हैज 1 लाख सेयर आउटस्ट्यान्डिङ भनेको छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 1 लाख दिएको छ। अनि हामीलाई इयर 1, 2, 3 दिएर नेट इन्कम चाहिँ कति 12 लाख, 8 लाख र 20 लाख गरेर इयर 1 मा 12, इयर 2 मा 8 र इयर 3 मा 20 लाख नेट इन्कम दिएको छ। र ए मा सोधेको छ डिटरमाइन अर्निङ पर सेयर इच इयर भनेको छ। अनि नेट इन्कम डिवाइडेड नम्बर अफ सेयर गऱ्यो भने अर्निङ पर सेयर आयो कि आएन? हजुर आयो। अब क्वेसन छैन भन्नुभयो, क्वेसन बुझ्नुभयो मैले भन्ने अनुसार? हजुर हजुरले गर्दै जानुहोस् बुझिन्छ, हजुरले गर्दै जानुहोस् बुझिन्छ। हामीले ल म अब क्वेसन नभए मैले सिधै यो तपाईँलाई यो गिभन पनि लेखेँ, त्यसपछि अझ बुझिएला। के भनेको छ क्वेसनले भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ एउटा स्टार कम्पनी छ, त्यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ कति छ अरे भन्दाखेरि यहाँ चाहिँ 1 लाख छ अरे। 1 लाख छ अरे। आउटस्ट्यान्डिङ भनेपछि रिपर्टेड वाला हो सर यो? होइन होइन, सेयर रिपर्चेस नै दिन्छ। यो कस्तो भने नम्बर अफ सेयर चाहिँ अहिले हाम्रो चाहिँ आउटस्ट्यान्डिङ भनेको बाहिर गएको भनौँ अथवा बिक्री भएको सेयर चाहिँ 1 लाख नम्बर अफ सेयर्स होल्डरहरू छन् हामीसँग होइन। के सेयर चाहिँ सेयर टोटल सेयर चाहिँ 1 लाख चाहिँ नम्बर अफ सेयर सेल भएको छ होइन कम्पनीको। यति त बुझ्नुभयो? बुझेँ सर, यति बुझेँ। बुझ्नुभयो है? त्यो लिस्टिङ भएको हो नि? लिस्टिङ भएको नम्बर अफ सेयर भन्दा पनि भयो हो। अब हामीले यहाँ कस्तो दिएको छ नि इयर भनेर यहाँ 1 क्वेसनकै फर्ममा 2, 3 यस्तो इयर दिएको छ। अनि नेट इन्कम भनेर दिएको छ। इयर 1 मा 12 लाख, इयर 2 मा 8 लाख, इयर 3 मा 20 लाख होला जस्तो लाग्छ। 6 छ अनि 20 लाख। यसरी हाम्रो चाहिँ नेट इन्कम दिएको छ। अब नम्बर यति हामीलाई गिभन हो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 1 लाख, नेक्स्ट 3 इयर को चाहिँ इन्कम चाहिँ यो गिभन दियो। तर हामीलाई सोधेको छ ए मा कति के सोधेको छ नि इपीएस अर्निङ पर सेयर कति होला भनेर सोधेको छ। अब अर्निङ पर सेयर भनेको प्रत्येक वर्ष निकाल्नु पर्यो। अब यसले यसमा के गर्नु पर्यो, प्रत्येक वर्ष नम्बर अफ सेयरले अर्निङ पर सेयर इपीएस भनेको त नेट इन्कम डिवाइडेड नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हो हैन। भनेपछि पहिलो चाहिँ 12 रुपैयाँ जस्तो के 12 रुपैयाँ भयो कि के भयो? 1 लाखले 10 लाखले 12 लाखलाई गर्दाखेरि 1.2 होइन 10 लाख होइन, यो 1 लाख हो। 1 लाख हो भनेपछि 12 रुपैयाँ चाहिँ नाफा भयो त्यो वर्षको होइन त? इपीएस पर सेयर चाहिँ 12 रुपैयाँ भयो। हजुर। पर सेयर कति नाफा हो भनेर सोध्या उले? पर सेयर त 12 हो। 12 रुपैयाँ नाफा हो। हामीसँग नम्बर अफ सेयर चाहिँ
1 लाख छ भनेपछि एउटा शेयर होल्डरले कति पाउने अर्निङ पर शेयर चाहिँ कति भन्यो त अर्को 12 रुपियाँ 12 डिभिडेन्ड चाहिँ दिँदैन फेरि सबै दिँदैन अब त्यसमा 10% 5% कति तोक्छ बोर्डले त्यही अनुसार आउँछ हैन हो त्यो त अर्निङ पर शेयर मात्र हो फेरि त्यसलाई हामी डिभिडेन्ड पर शेयर डिपिएस भन्छौँ त्यो अब पछि फेरि यही क्वेसनमा छ अब यहाँ चाहिँ 3 वर्षको निकाल्नको लागि यसलाई फेरि के गर्नु पर्छ भन्दा फेरि 1 लाखले गर्नु पर्यो यहाँ 8 रुपियाँ आउने भयो यहाँ चाहिँ फेरि 1 लाखले गर्नु पर्यो 20 रुपियाँ आउने भयो यो चाहिँ इपिएस हाम्रो 3 निकाल्नु भनेको छ ए को चाहिँ त्यो भयो बुझ्नुभयो बुझ्यो सर ठिक अगाडि बढौँ क्वेसन नम्बर 1 को ए अब बी मा के सोधेको छ हेरौँ त बी मा सोधेको छ डिटरमाइन टोटल डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर इफ द डिभिडेन्ड पे आउट रेशियो 60% इज मेन्टेन भनेर सोधेको छ अब हामीलाई बी मा चाहिँ डिभिडेन्ड पे आउट रेशियो दिएको छ डिभिडेन्ड पे आउट रेशियो जसलाई डिभिडेन्ड पे डिपिआर रेशियो पनि भनिन्छ यो चाहिँ 60% दिएको छ भनेपछि 12 रुपैयाँको 60% डिटरमाइन द डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर भनेको डिभिडेन्ड पर शेयर चाहिँ कति होला डिटरमाइन गरौँ भनेको छ डिभिडेन्ड पर शेयर डिभिडेन्ड पर शेयर डिपिएस कति होला भनेर हामीले सोधेको छ अनि अर्को डिटरमाइन डिभिडेन्ड पर शेयर एन्ड टोटल डिभिडेन्ड पनि सोधेको रहेछ है टोटल डिभिडेन्ड कति होला भनेको छ टोटल डिभिडेन्ड कति डिभिडेन्ड पर शेयर कति भनेको छ अब हामीले जस्तो अहिलेको जस्तो यहाँ इयर हेरौँ इयर 1 2 3 यति त भयो हैन यहाँ हाम्रो भयो नेट इन्कम इयर 1 मा छ 12 लाख यसमा 8 लाख यसमा 20 लाख यदि हाम्रो के छ नेट इन्कम छ अब डिभिडेन्ड टोटल डिभिडेन्ड कति हुने हो त हेर्नुस् त 60% हो जस्तो 12 रुपैयाँको 60% हैन 7 रुपैयाँ 20 पैसा त्यही हो पर शेयरमा त त्यो भयो टोटल डिभिडेन्डमा जाँदाखेरि चाहिँ इन्टु 12 लाख गरिदिनु त होला नि त्यो 7.2 इन्टु 12 लाख गरिदिने त्यो गर्दा नि भयो अथवा यसकै 60% पहिले टोटल इन्कमको 60% गरिदिउँ न हजुर त्यही गरिदिनु भइहाल्यो नि डिभिडेन्ड पे आउट रेशियो भनेको चाहिँ के हो त भन्दाखेरि अब 12 लाखकै 60% गरिदिउँ कति आउँछ तपाईले भने जस्तो 7 रुपैयाँ 20 पैसा इन्टु 1 लाख गर्दाखेरि 7,20,000 भएन 12 लाख इन्टु 0.6 गर्यो भने आउला नि हैन 7,20,000 त्यही त हो नि 7 लाख त्यस्तै 8 लाख पनि गरौँ 20 लाख पनि गरौँ 12 लाखको 60% निकाल्ने हैन 12 लाखको 60% हो हामीले डिभिडेन्ड पे आउट रेशियो दिएको छ 8 लाखको 60% अनि 20 लाखको 60% हैन अनि त्यो सबै जोड्न परेन निकाल्ने मात्रै सेकेन्डमा 4,80,000 आयो 4,80,000 अनि अर्को 20 लाख भनेपछि त 20 लाख इन्टु 0.6 गर्यो भने 12 लाख यो 12 लाख यसरी आयो यो टोटल डिभिडेन्ड आयो अब डिभिडेन्ड पर शेयर डिपिएस निकाल्न पर्यो नि यसैले नम्बर अफ शेयरले डिभाइड गर्ने हो जस्तै यो प्रत्येक नम्बर अफ शेयर त 1 लाख हो भनेपछि यसको 7.2 हुने भयो 1 लाख डिभाइड गर्दा यसको 4.8 हुने भयो यसको 12 हुने भयो हैन हो हामीले यो दुईटा निकाल्नु भनेको छ टोटल डिभिडेन्ड र डिभिडेन्ड पर शेयर दुईटा आयो एक नम्बरमा ए र बी मात्रै सोध्या हो सी पनि छ
ल अब यो पनि भयो हैन अब सी को हेरौँ त एउटा लास्ट वान C go determine the dividend per share if the company declare RS5 regular dividend per share and 25% earning per share extra dividend is provided भनेछ यसले के भनेछ भने रेगुलर डिभिडेन्ड 5 रुपैयाँ दिने अरे रेगुलर डिभिडेन्ड 5 रुपैयाँ दिन्छ अरे हेर्नुस् है त अनि एक्स्ट्रा डिभिडेन्ड चाहिँ के दिन्छ per share and 25% earning per share extra dividend भनेको एक्स्ट्रा डिभिडेन्ड चाहिँ कति दिन्छ अरे भन्दा $25% of EPS earning per share को दिन्छ अरे भनेपछि टोटल डिभिडेन्ड कति हुन्छ भनेर सोधेको छ अहिले अब यहाँनिर हामीले हेर्नुस् त फेरि अहिलेको जस्तै year 1 2 3 भयो EPS एउटा कोलममा हाम्रो पहिलो वर्षको EPS 12 हो दोस्रो वर्षको 8 हो तेस्रो वर्षको 20 हो यो क्लोज गरौँ टोटल डिभिडेन्ड निकाल्दाखेरि हाम्रो पहिलो रेगुलर डिभिडेन्ड पहिलो वर्ष 7.2 हैन हामीले क्वेशनले के सोधेको छ सीमा के सोधेको छ भने 5 रुपैयाँ रेगुलर डिभिडेन्ड अनि अर्निङ पर शेयरको चाहिँ 25% दिन्छ भने टोटल डिभिडेन्ड कति हुन्छ भनेको छ रेगुलर डिभिडेन्ड त 5 रुपैयाँ प्रत्येक वर्ष दिने नै भयो यो क्वेशनको अनुसार सी अनुसार चाहिँ अनि एड अब कति हुने भयो त अर्को डिभिडेन्ड भन्दा 25% अफ EPS 25% अफ EPS भनेको अब यो वर्षको EPS कति थियो त भन्दा 12 हो नि त पहिलो वर्षको त 12 हो 12 को 25 गर्दा कति हुन्छ 3 रुपैयाँ यो वर्ष एड हुने हो अब दोस्रो वर्ष 8 रुपैयाँ हो 8 रुपैयाँको 25% गर्दा कति हुने हो 8 × 0.25 2 हुन्छ 25 हो अनि त्यसपछि फेरि अर्को वर्ष EPS 20 हो 20 को 25% गर्दा 5 हो हजुर 5 को 20 5 यदि आयो भनेपछि हाम्रो टोटल डिभिडेन्ड चाहिँ कति हुने भयो त भन्दाखेरि टोटल डिभिडेन्ड पर शेयर चाहिँ कति हुने हो त यहाँ 8 रुपैयाँ हुने हो यहाँ 7 रुपैयाँ हुने हो यहाँ 10 रुपैयाँ हुने हो यो सोधे हामीले रेगुलर चाहिँ 5 रुपैयाँ दिने र अर्निङको चाहिँ 25% डिभिडेन्ड दियो भने डिभिडेन्ड कति पाउला त भनेर सोधेको छ पहिलो वर्ष 8 रुपैयाँमा आउँछ फर्स्टको चाहिँ पर्सेन्टेजमा सेकेन्डमा चाहिँ हाम्रो बीमा चाहिँ पर्सेन्टेजमा डाइरेक्ट दियो सबै जति दिने हो अनि थर्डमा चाहिँ क्यास अलिकति दियो अलिकति पर्सेन्ट दियो हैन क्यास अलिकति भन्दा नि अलिकति रेगुलर डिभिडेन्ड दियो यो सबै क्यास डिभिडेन्डकै हो हिसाब त अहिलेसम्म हामीले गरेको स्टक डिभिडेन्डको हामी आएको छैनौँ स्टकको दियो भने प्राइस एडजस्टको जुन अहिले फर्मुला लेखाएको थिएँ त्योमा आइपुग्छ तर नि थर्डको चाहिँ 25% भने चाहिँ फेरि त्यो छुट्टै उसकै क्यासमै दियो दिन चाहिँ क्यासमै दियो क्यासमा दिँदाखेरि थर्डमा के स्किम राख्यो भने 5 रुपैयाँ चाहिँ पर शेयर दिने रेगुलर हैन अनि त्यहाँ बढी भएको नाफाबाट फेरि 25% पनि दिने अनि प्लस 5 रुपैयाँ रेगुलर आउने भयो जति अर्निङ पर शेयर जति भए पनि अनि प्लस फेरि अर्निङ पर शेयरबाट 25% कति आउँछ 25% गर्दाखेरि त्यो पनि जोडेर दिने भनेको के क्वेशनले त्यो भने अनि 5 रुपैयाँ त हामीले सधैँ दिने हो रेगुलर 1 इयर वन 5 2 इयर वन 5 3 इयर वन 5 राख्यौँ अनि 25% चाहिँ EPS को भनेर 3 2 5 निकाल्यौँ अनि जोडेर टोटल डिभिडेन्ड चाहिँ हामीले 8 7 र 10 निकाल्यौँ यो क्वेशन हेर्नु होला 1 नम्बरको केही पनि छैन नेट इन्कम दिएको छ अर्निङ पर शेयर निकाल भनेको छ नेट इन्कम डिवाइडेड नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गरे अर्निङ पर शेयर आउँछ एमा बीमा 60% डिभिडेन्ड दिने भनेको छ प्रत्येक अर्निङ नेट इन्कमको 60% निकाल्दिनुस् टोटल डिभिडेन्ड हुन्छ अनि नम्बर अफ शेयरले भाग गर्यो भने डिभिडेन्ड पर शेयर हुन्छ जुन बीमा सोधेको छ सीमा रेगुलर डिभिडेन्ड 5 रुपैयाँ
र अर्निङ पर सेयरको 25% गरेर टोटल डिभिडेन्ड निकाल्नु भनेको छ। त्यति नै हो। भयो भयो सर। ल यो लगायत अब अरू आशा छ यो सजिलै छ। यस्तै खालको चाहिँ क्वेसन पढ्दै हामीले चाहिँ के भनेको छ क्वेसन आन्सर गर्दै गरे खालको छ। 2 को 3 को 4 को 5 को सबै यस्तै छ। एकदमै 6 को अलिकति बरु गाह्रो छ कि अलिकति नभए 4 5 सम्म छ। 7 8 मा अलिकति डिफ्रेन्ट प्याटर्नको छ। यो जस हामी भोलि अब कति गर्न सकिन्छ यो यसो एउटा दुईटा क्वेसनहरु तपाईले हेर्नु होला। ए हुन्छ सर। बाँकी भोलि अघि बढाउँला नि। भोलि अघि बढाउँला। भोलि नै सिद्धिन्छ यो त धेरै लाग्दैन। हुन्छ सर। ए कन्सेप्ट बुझेपछि भयो यो त। भोलि हामी क्लास गर्छौं नि हैन? शनिबार हो। हजुर बेलुका गरौँला नि त। के बिदा छ कि के छ? सरले नोटिस दिनुहुन्छ होला। हैन हामी सल्लाह गरौँ न। हामी गरौँ भन्ने मेरो कुरा त बरु पछि यसलाई सकौँ भन्ने प्लानमा हो। हुन्छ सर गरौँ सर गरौँ। किन भन्दा अब यो सहित हामीले किन अब यो घटस्थापन त अब आउने अर्को हप्ता हैन बिहीबारै हो। बरु दशैंमा बरु चाँडै नै गरौँला है। चाँडै नै बिदा दिउँला। बिहीबारै हो। हामीले बुधबारसम्म चाहिँ सबै सक्ने प्लानमा छु म चाहिँ हैन। अनि त्यसपछि बरु तपाईहरुको समस्यालाई एड्रेस गर्नलाई फेरि दशैं पछि तिहार अगाडि गर्नु पर्छ नि गरौँला। गर्नुपर्छ सर। किनभने बिचमा नबुझिन्छ है त के गरेर हुन्छ है। हो त्यो अवस्था रह्यो नि। र त्यो बीचमा चाहिँ कुनै क्वेसनहरुको समस्या भयो नि अब त्यो मेसेजबाट पनि एड्रेस गरौँला। ए हुन्छ सर। मेन चाहिँ अब यसलाई सरसटी हामी जानी भनेको यो 4-5 दिन जहाँ गयौं भने हामीलाई यो छाके सकिन्छ। ल भोलि गरौँ न त। हुँदैन राजु जी? हुन्छ सर हुन्छ। भोलि पनि 7 बजेबाट गरौँ है। भोलि अर्को क्लास छैन होला अलिकति पछाडी सार्ने हो कि सर? 15 गते 7:15 तिरबाट गरौँ न। अनि अर्को क्लास छैन नि 30 बाटै गर्दा नि भयो नि। ल 7:30 बाटै गरौँ त्यसो भए। हुन्छ सर। ए हुन्छ एकदम राम्रो। अब हामी फेरि सरको के हुने हो सरसँग सोध्नु पर्ने होला। यो जुमको त फेरि सरले चलाउनु पर्छ नहुँदो रहन्छ। ल म सरसँग भोलि बिहान सल्लाह गरेर मेसेज हाल्न लगाउँछु। हुन्छ सर हुन्छ। क्लास नहुने भयो भने चाहिँ मेसेज आउँदैन है। हस् सर।